पास्टर नारायण भगतको जन्म झाखानको सिमला गाउँमा सन् 1954 एघार महिना 27 तारिकका दिन बुबा लेट रामचर भगत र आमा बाजु भगतबाट भएको हो। चार दाजुभाइ र एक बहिनी रहेका नारायण भगत प्रार्थनाको बलियो योद्धा हुनुहुन्छ। उहाँले धेरै ठाउँहरूमा प्रार्थनाको घर सुरु गर्नुभएको छ। उहाँले श्रीमती निरु भगत र दुई छोरीका साथ काठमाडौँमा सन् 2001 प्रार्थनाको घर सुरु गर्नुभयो, जहाँ शारीरिक रूपमा अशक्त व्यक्तिहरूलाई प्रार्थनाको बलियो योद्धा बनाइन्छ भने यस प्रार्थना घरमा 24 घण्टा प्रार्थना पनि गरिने गरिन्छ। उहाँहरूले गर्नुभएको प्रार्थनाको उत्तर हामीले प्रत्यक्ष अप्रत्यक्ष रूपमा पाएका छौँ। उहाँ नै प्रार्थनाको अति नै बलियो योद्धा पास्टर नारायण भगत ज्यू हाम्रो यो जीवनको रोटी बाइबल क्विजमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी आइसक्नु भएको छ। आउनुहोस्, उहाँलाई हामी स्वागत गरौं। छैमसी जीएसी मिडिया प्रस्तुत गर्दछ जीवनको रोटी कार्यक्रम, र जीवनको रोटी कार्यक्रम अन्तर्गत हामीले हाजिरी जवाब कार्यक्रम ल्याएका छौँ। र इसाई समुदायमा केही योगदान पुर्याउनुभएका व्यक्तित्वहरूलाई बोलाएर यहाँ एउटा सानो हाजिर जवाब खेलाउने हामीले जमर्को गरेका छौँ। र आज हाम्रो हट सिटमा आदरणीय पास्टर रेभरेन्ड पास्टर नान भगतज्यू हुनुहुन्छ। जय मसी पास्टर। जय मसी। हजुरलाई कस्तो लागिराखेको छ यो कार्यक्रममा? एकदम खुसी लागेको छ। धन्यवाद निम्तानुको लागि खुसी लागेको छ। र पास्टर, हाम्रो यो हाजिर जवाफको नियमहरू चाहिँ यस प्रकारको छ, हामी 12 प्रश्न तपाईँलाई सोध्दछौँ, तर 12 प्रश्नको हामीले त्यो अप्सन्सहरू चार वटा अप्सन्सहरू हामीले त्यहाँ दिएका हुन्छौँ, र चार अप्सन्सहरूमा एउटा हजुरले छान्नुपर्ने हुन्छ, र ती कुराहरूबाट बाहेक पनि हामीले यो दुईवटा चाहिँ लाइफ लाइनहरू दिन्छौँ, र दुईवटा लाइफ लाइनमा एउटा अडियन्सहरूबाट सहायता माग्ने, अर्को चाहिँ 50-50 भन्नाले चारवटा अप्सन्सहरूमा दुईवटा हटाइदिन्छौँ र दुईवटाबाट तपाईँले छान्न पर्ने हुन्छ, र दुईवटा लाइफ लाइन हुनेछ, 12 क्वेसन हुनेछ, र तपाईँको हरेक प्रश्नको लागि 1 समय हुनेछ। पास्टर, तपाईँलाई स्वागत छ फेरि पनि। धन्यवाद। खेल्नको लागि तयार हुनुहुन्छ? एकदम तयार छु। अब हाम्रो प्रश्न 1 यस प्रकारले सुरु हुन्छ, अडियन्सको लागि कृपया माथि स्क्रिनमा प्रश्न दिइदिनुहोस्। र प्रश्न नम्बर 1, बाइबलको पुरानो करारको पहिलो पुस्तकको नाम के हो? अप्सन क व्यवस्था, ख प्रस्थान, ग मति, ख उत्पत्ति। यो चारवटा अप्सन्सहरूमध्ये एउटा सही जवाफ हो। अब तपाईँको समय सुरु हुन्छ। तपाईँले यो चारवटा मध्ये एउटा उत्तर दिन सक्नुहुनेछ। यसको लागि मैले रोजेँ घ उत्पत्ति। र पास्टरले पहिलो प्रश्नको उत्तर घ उत्पत्ति भनिकन उहाँले सही जवाफ दिनुभएको छ, ताली बजाएर। अनि उहाँलाई बधाई दिन्छौँ, वेल प्लेट, एउटा प्रश्न मिलाउनु भएको छ। अब हामी तुरुन्तै दोस्रो प्रश्नतर्फ अगाडि बढ्दछौँ, र दोस्रो प्रश्न यस प्रकारको छ, इजरायलीहरू कुन देशको दासत्वमा बसेका थिए? क सिरिया, ख मिश्र, ग इटली, घ इथोपिया। जब युसेफ विदेशको भूमिमा दास भएर जानुभयो, त्यो पछि उहाँका सारा परिवार पनि त्यो देशमा गएर दासत्वमा उहाँहरू करिब 430 वर्ष बस्नु। र यहाँ यही कुराहरू भनिएको,
इजरायलहरू कुन देशको दासत्वमा फँसेका थिए ख सिरिया ख मिश्र ग इटली ख इथोपिया अब तपाईँको समय सुरु हुन्छ ख मिश्र बसबाउले दोस्रो प्रश्नको उत्तर पनि सही दिनुभएको छ हामी ताली बजार उहाँलाई सधन्यवादको साथसाथै बधाई पनि भन्दछौँ र उहाँ तेस्रो प्रश्नमा प्रवेश गर्नुभएको छ बसो रेडी हुनुहुन्छ रेडी छ मुटु ढुकढुक त गरेछ प्रश्न त साह्रै सजिलो राखिएको छ दुई टका बिचमा अनिले त ढुकढुक गरिहाल्छ नि हट सिटमा बसेपछि अन्तर्वार्तामा त ढुकढुक हुँदैन तर हाजिर जवाफमा त अलिअलि भइहाल्छ र तेस्रो प्रश्न यस प्रकारको छ दाउदले कसलाई घुएत्रोले ढुङ्गाद्वारा मारे क गोलियत भन्ने व्यक्तिलाई ख अमालेकीलाई ग एक मिस्रीलाई ख एक अरामी अब तपाईँको समय सुरु हुन्छ समय तपाईँले एक मिनट पाउनुहुन्छ पाँच सेकेन्ड गइसकेको छ हजुर बडा होसियारपूर्वक हजुर हतार नगर्नु भइकन तपाईँको प्रचुर मात्रामा समय छ पन्ध्र सेकेन्ड मात्रै गएको छ मैले क गोलियत रोजे पासवाउले तेस्रो प्रश्नको उत्तर गोलियत भन्नु भएर उत्तर दिनुभएको छ ओ यदि उहाँले ख छान्नु भएको थियो भने गलत हुन सक्नुहुन्थ्यो तर क गोलियत भन्नु भइकन सही जवाब दिनुभएको छ ताली बजाएर पासवाउलाई तेस्रो प्रश्नको पनि पार गर्नुभएको लागि हामी बधाई भन्दछौँ अब म उहाँलाई चौथो नम्बर प्रश्नमा लिएर जान्छु र चौथो नम्बर प्रश्न यस प्रकारको छ रेडी हुनुहुन्छ मादी र फरिसीको कानुन अनुसार अभियोग लगाएर दानियललाई केमा हालियो दानियल अगमवक्तालाई के भएको ठाउँमा फालियो क जेल जेलमा ख चियाको खोरमा ग खोलामा ख पहिरोमा अब तपाईँको समय सुरु हुन्छ ख सिंहको खोरमा पासबाउले चौथो नम्बर प्रश्नको उत्तर ख सिंहको खोरमा भनिकन उत्तर दिनुभएको छ र यस प्रश्नको उत्तर पनि सही उहाँले भन्नुभएको छ चौथो नम्बर पार गरिसक्नुभएको छ वेल प्लेड पासबाउ धन्यवाद एकदमै तयार भएर आउनुभएको जस्तो देखिन्छ बिहान ब्रेकफास्ट के खानुभयो मलाई ब्रेकफास्ट यो खानुहोस् भनेर चाहिँ उसमा वाट्सएपमा ऊ पठाइदिनु भएको थियो हजुर पासबाउ हामीले उहाँको परिचयमा सुनिसकेका छौँ कि उहाँ प्रेयर टावर चर्चको पास्टर हुनुहुन्छ साथै उहाँ अपाङ्ग अरू धेरैजना करिब 16 अपाङ्गहरूलाई स्याहार सुसार गरेर उहाँहरूलाई सेवा पुर्याइराख्नु भएको छ बडो राम्रो लाग्दछ उहाँकोमा म धेरैचोटि गएर बसेको छु र बसबाउ यो दर्शन तपाईँलाई कहाँबाट आयो कहिले कसरी कहाँबाट सुरु भयो प्रेटावरको प्रेटावर भनौँ अपाङ्गहरूलाई सहायता गर्ने उहाँहरूलाई सेवा दिने आशाविहीन मानिसहरूलाई आशा दिने मैले प्रेटावर पहिलो प्रेटावर सुरु गरेँ हेटौँडामा र एउटा बहिनी आउनुभयो अपाङ्ग बहिनी सर्लाहीतिर हामीसँग लगभग 20-22 बस्नुभयो अहिले घर फर्कनुभयो अनि उहाँ मैले धेरै प्रेरणा पाएँ उहाँ आएपछि 24 आवर्सको मेरो भिजन त थियो थिएन तर अपाङ्गहरूद्वारा नै चलाउनु पर्छ भनेर त्यस्तो थिएन र प्रभुको आगमनसम्म यो 24 घन्टाको प्रार्थना सेवा त्यसको दर्शन मैले पाएँ तर यो अपाङ्गहरू आउँदाखेरि मैले प्रभुले अर्को एउटा बोझ थप्नुभयो र अपाङ्गहरू पनि प्रभुको सेवा गर्नु सक्छ नि अनि उनीहरूको डेडिकेसन एकदम आज्ञाकारी फेरि एकदमै आएर उनीहरूको स्पिरिचुअल ग्रोथ आत्मिक एकदम जीवन र त्यसपछि मैले विचार गरेँ किन यो प्रेयर टावर
जसले बाहिर गएर सेवा गर्नु सक्दैन कमसेकम प्रार्थना रूपले सेवा गर्न सक्छ अनि उनीहरूको यहाँ सबै कुरा निड्सहरू पुरा हुन्छ होइन त्यसरी यो भिजन थपियो हजुर हेटौँडामा सुरु भेरी गुड प्रभुले तपाईँलाई प्रचुर मात्रामा तपाईँको सेवाकाईमा आशीर्वाद दिनुभएको होस् कारण तपाईँले आशा नभएका मानिसहरूलाई आशा दिइराख्नु भएको तपाईँको सेवाबाट हामीले देखेका छौँ जो व्यक्तिको अङ्ग शरीरको अङ्गहरू अपाङ्ग हुनुहुन्छ उहाँलाई परिवारैबाट पनि हेला होचो मानिन्छ पनि त्यस्ता व्यक्तिहरूलाई सम्हाल्नु भएर खुवाउनु भएर सँगै राख्नु भएर त्यो प्रकारले उ गरिराख्नु भएको छ तपाईँलाई मेरो तर्फबाट स्यारोट छ अब हामी पाँचौँ प्रश्नमा अगाडि बढ्छौँ तयार हुनुहुन्छ तयार छ ओके हामी पाँचौँ प्रश्न तर्फ अगाडि बढ्दछौँ पाँचौँ पाँचौँ प्रश्न यस प्रकारको छ भजन सङ्ग्रह कुन करारमा छ बाइबलमा विशेष गरेर हामी दुईवटा करारहरू पाउँछौँ एउटा पुरानो करार ओल्ड टेस्टामेन्ट र नयाँ करार न्यू टेस्टामेन्ट र प्रश्न सजिलै छ भजन सङ्ग्रह कुन करारमा छ क पुरानो करार ख नयाँ करार ग लेनदेनको करार घ समयको करार अब तपाईँको समय सुरु हुन्छ क मैले रोजेँ पुरानो करार र अश्वले भजन सङ्ग्रह पुरानो करार भनिकन उत्तर दिनुभएको छ यसको सही जवाब छ ताली बजाएर हामी उहाँलाई बधाई दिँदछौँ पाँचौँ क्वेसन पनि पाँचौँ प्रश्न पनि पार गरेर अब तपाईँ छैटौँ प्रश्न झन्दै झन्दै आदि बाटो हिँडिसक्नु भएको छ जम्मा प्रश्न त बाह्रवटा छन् र छैटौँ प्रश्न यस प्रकारको छ प्रभु येशु कुन सहरमा जन्मनु भयो क तेलबी ख कफरनहम ग समरिया ख बेथले अब तपाईँको समय सुरु हुन्छ प्रभु येशु कुन सहरमा जन्मनु सहरको नाम यहाँ चारवटा मध्ये एउटा हो घ बेथलेहम र पश्चिमले प्रभु येशुको जन्म घ बेथलेहम भनेर उत्तर दिनुभएको छ बड होसियारपूर्वक उत्तर दिनुभएको हुन सक्दछ तपाईँको गलत भएको अवस्थामा त यात्रा यहीँ समाप्त हुँदछ र उहाँले घ बेथलेहम भनेर उत्तर दिनुभएको छ यो सही उत्तर छ प्रश्नको पनि सही जवाब दिनभइकन उहाँ आदि बाटो पार गरिसक्नु भएको छ र पश्चिम चौतारीमा आदि बाटो पार गरेपछि चौतारीमा एकछिन बिसाउनै पर्यो तपाईँले एउटा होलिस्टिक सेवा प्रेरटाव लगायत आत्मिकी उसमा प्रेरटाव लगायत अर्को अपाङ्ग जो मानिसहरूलाई पाल्न भएर प्रभुको स्वरूपमा परमेश्वरको प्रतिरूपमा सृष्टि भएका मानिसहरूलाई पाल्नु भएर तपाईँले एउटा महान कार्यहरू गरिराख्नु भएको छ र यो सेवकाई लिएर जानु कतिको सजिलो छ नेपालमा सजिलो छैन सजिलो छैन पैसा रुपियाँहरूको कतिको अभावहरू कस्तो सुरु गर्दाखेरि अब हामीसँग केही थिएन भिजन थियो र यो खास गरी अपङ्गहरूको बिचमा सेवा गर्दाखेरि कतिपय कुराहरू मिल्दैन उनीहरूसँग आफ्नै आफ्नो विचार हुन्छ उनीहरूले बुझ्नुपर्छ हामीहरू कुन कस्तो छ सबै विभिन्न ब्याकग्राउन्डको आएको हुन्छ सबै ब्याकग्राउन्डमा बोल्नुपर्छ माया पनि गर्नुपर्छ अरू साथै केही कुराहरू सिकाउनु पर्छ डिसिप्लिन पनि गर्नुपर्छ कहिले कहिले गाह्रो हुन्छ अपङ्गहरूलाई अलिक बढी कडा शब्दले पनि भन्नु भएन होइन सबै कुराहरू अवस्था बुझ्नुपर्छ तर जे होस् हामी एउटा फ्यामिली वातावरण दिएको कारणले प्रायः
हजुर भिजिट गर्नुभयो, हेर्नुभयो, एउटा पारिवारिक वातावरणमा हामी हामी राखेका छौँ, त्यो खुसी छन्। तर आर्थिक रूपमा तपाईँले त्यत्रो मानिसहरूलाई खुवाउनु पर्छ त नि, आर्थिक रूपमा कस प्रकारको अवस्था भएर गइराख्नु भएको छ? आर्थिक रूपमा अरू साथै कति बिल्डिङको यताउता छ, भिजनरी भएको पास्टर हुनुहुन्छ एकजना, थोरै हामीलाई जसदेव जीविकाको लागि उहाँले सहायता दिइरहनु भएको छ अहिलेसम्म। यो प्रकारको अवस्थामा हामी नेपाली चर्चहरूले जसरी तपाईँहरू त्यो वरदान भएको पास्टर बाबु हुनुभयो, अन्य सेवक सेविकाहरू हुनुहुन्छ, त्यो प्रकारले तपाईँहरूले सेवकलाई यो अवस्थाको कुराहरू लिएर जानुभयो। अब आफ्नै खेतीपातीबाट त खुवाएर त्यो सम्भवहरू हुँदैन, धेरै मान्छेहरू हुँदै जान्छन्। त्यसले गर्दाखेरि यो अवस्थामा जसरी नेपालका मण्डलीहरूले केही मुठी खोल्नु भएर होइन यसरी दिन दुखी अवस्थामा भएको उहाँको शरीरको कार्यहरूले गर्दाखेरि दिन दुखी भएको अवस्थामा गएका परमेश्वरका छोराहरू परमेश्वरका छोरीहरू उहाँको सृष्टिलाई हेरविचार हामीले गर्नको लागि केही मुठीहरू हामीले खोल्नुपर्छ भनेर यो प्रकारले नेपाली चर्चहरूले मुठी खोलेको अवस्थामा के कस्तो तपाईँलाई सहायता हुन्थ्यो? अनि हाम्रो मनमा आज होइन धेरै वर्ष अगाडि नै कोही वर्षमा पनि थोरै दिए तापनि होइन चर्चेजहरू छ त्यो मनमा थियो। अनि कतिपय कुराहरूले हामी अलिक कम्युनिकेसन गर्नु अलिकति सकेनौँ। अनि कति ठाउँमा दिए म जाँदाखेरि कोही चामल दिए कोही धान दिए होइन, र हालैमा हजुर आफ्नै ठाउँमा म सोचेकै थिएन तर गेथसेमानी चर्चले पनि मन्थली हामीलाई एउटा निश्चित रकम छुटाएको छ, अनि घोषणा पनि गरिसक्नु भएको छ, फर्स्ट लोड दिइसक्नु पनि भएको छ, यति उति रकम नभनौँ परमेश्वर जानुहुन्छ, त्यसको निम्ति हामी धन्यवाद दिन्छ। त्यो चाहिँ अब दिनु सकिन्छ, ओपन छ, कोही अपाङ्ग रूप पठाएको खण्डमा दुई चार महिना पनि पठाउनुहोस्। हामीले 24 घन्टा प्रेयर टावर भएको कारणले अपाङ्गहरूलाई आत्मिक जीवनमा र प्रार्थना कसरी आफ्नो चर्च बाहेक आफ्नो देश बाहेक संसारभरि कसरी प्रार्थना गर्ने बाइबल पढ्ने बानी कतिपय कुरा हामीले सिकाउँछौँ, त्यो चाहिँ उनीहरू एकदमै लाभ हुन्छ उनीहरूलाई। आदरणीय दर्शकवृन्द, उहाँले अघि जे कुराहरू भनिराख्नु भएको थियो म उहाँकोमा गएको छु, उहाँको सेवकै हेरेको छु, र उहाँले बडो एकदमै हृदय स्पर्श हुने प्रकारको सेवकै गरेर आइराख्नु भएको छ। र हामी नेपाली चर्चहरूले यो प्रकारको जो सेवा हाम्रो आदरणीय दाजुभाइ दिदीबहिनीहरूले आफ्नो वरदान अनुसार गरेर लिएर गइराख्नु भएको छ, हामीले आफ्नो तर्फबाट हामीले मण्डलीबाट केही भेटीहरू यस प्रकारले महिनावारी छुटाएर उहाँहरूलाई दिएको खण्डमा एक थुकी सुकी सय थुकी नदी भने जस्तै हामीले यो प्रकारको सेवकायहरूलाई हामी नेपालीहरूले नै सात हात गुहार दिन सक्दछौँ प्रियहरू। र अर्को कुरा चाहिँ उहाँकोमा उहाँले एउटा बिल्डिङ बनाउनु भएको छ, त्यो बिल्डिङमा उहाँले पाहुनाहरूलाई आएर बस्ने प्रार्थना गरेर समय प्रभुसँग बिताउने त्यो प्रकारको अवस्था पनि उहाँले त्यहाँ छुटाइदिनु भएको छ। र कहिलेकाहीँ तपाईँ त्यहाँ चाल्ने खेलमा जानुभइकन उहाँ पछि हामी त्यहाँ उहाँको फोन नम्बर राखिदिन्छु त्यहाँ, र जान भइकन तपाईँले त्यहाँ प्रार्थनामा समय बिताउनु भयो, त्यहीँ खानुभयो बस्नुभयो, र केही समय बिताउनु भएपछि त्यहाँबाट जानुहुँदाखेरि तपाईँले केही रकमहरू उहाँलाई त्यो उहाँको सेवकाईलाई सहायता स्वरूप दिनुभएको खण्डमा त्यहाँ उहाँको सेवकाईलाई ठुलो टेवा यानी सहायता पुग्नेछ। र पास्टर हामी अब सातौँ नम्बर प्रश्नतर्फ लाग्नेछौँ, तयार हुनुहुन्छ? तयार छ। र सातौँ नम्बर प्रश्न, पाहुलको पुरानो नाम के थियो यानी के हो? अप्सनमा क फिलिप, ख साउल, ग लेवी, ख तिमोथी। तपाईँको समय अब सुरु हुन्छ, बडा होसियारपूर्वक धैर्यता साथ हतारिनु पर्ने अवस्था छैन, तपाईँको 7 सेकेन्ड मात्रै गएको छ। ख साउल, पाउलको पुरानो नाम उहाँले अप्सन ख साउल भनिकन प्रत्युत्तर दिनुभएको छ, यो सही जवाब छ। हामी काली बजाएर
सातौं प्रश्नलाई पनि पार गर्नुभएको लागि आदरणीय पास्टरबाबुलाई हामी बधाई भन्न चाहन्छौँ। हामी आठौँ प्रश्नतर्फ लाग्दछौँ। धुकधुकी कतिको बढिरहेको छ पास्टरबाबु? छ अलिअलि। अब के आउँछ कि कस्तो क्वेशन आउँछ? धुकधुकी बढ्दैछ। हुन्छ, हामी आठौँ प्रश्नतर्फ जाँदछौँ र आठौँ प्रश्न यस प्रकारको छ। प्रभु येशूका चेलाहरूमध्ये कसले प्रभुलाई 30 चाँदीको सिक्कामा बेचिदिए? प्रभुका बाह्रजना चेलाहरू हुनुहुन्छ, बाह्रजना चेलाहरूमध्ये एकजना चेलाले चाहिँ प्रभुलाई क्रुसमा टाँग्नको लागि 30 चाँदीको सिक्कामा बिक्री गर्ने भन्ने बाइबलले हामीलाई त्यही बताउँछ। अप्सन क, बार्थोलोमै भन्ने चेलाले हो कि? ख, याकुब भन्ने चेलाले हो कि? ग, योहन्ना भन्ने चेलाले हो कि? घ, यहुदा इस्करियोत भन्ने चेलाले हो? अब तपाईँको समय सुरु हुन्छ। घ, यहुदा इस्करियोत। उहाँले प्रत्युत्तरमा आठौँ नम्बर प्रश्नको प्रत्युत्तर घ भनेर, यहुदा इस्करियोत भनेर उत्तर दिनुभएको छ र यही घोषणा गरिसक्नु भएको निश्चित हुनुहुन्छ पास्टर? र यो घ नम्बर उत्तर यहुदा इस्करियोत ठिक उत्तर हो। ताली बजाएर उहाँलाई हामी फेरि पनि लगातार बताइदिँदै अगाडि बढ्छौँ। आठौँ प्रश्न पनि उहाँले राम्रोसँगले उत्तर दिइसक्नु भएको छ। र पास्टरबाबु, तपाईँले ख्रिस्ट येशूलाई मुक्तिदाता भनेर कहिले र कसरी चिन्नुभयो? छोटकरीमा उत्तर दिँदाखेरि मैले जीवनमा, हुनु त मेरो घर झारखण्ड इन्डिया हो, म एउटा सत्यको खोजीमा लागेको थिएँ। भित्रै आफ्नो पर्सनल सत्यको खोजी सोझीमा ईश्वर छ भने एउटा हुनुपर्छ र मृत्युपछिका कुराहरू र म को हुँ, यो प्रायः क्वेसन हाई स्कुलदेखि म एकदमै आइरहेको थिएँ, धेरै सिरियस थिएँ। कलेज लाइफमा पढ्दाखेरि केही मेरो जीवनमा ट्रेजेडी आयो, समस्या आयो, बाध्य भएर झन्नै म सुइसाइड केसमा पुगेको थिएँ। तर मेरो दुईवटा कुराले मेरो विवेकले काउन्सिलिङ आफैमा काउन्सिलिङ पाएँ। ईश्वर छ भने न्यायकर्ता ईश्वर हो र आत्माको हत्या पाप हो र तिमी जिउनुपर्छ जबसम्म नेचुरल मृत्यु आउँदैन। अनि त्यो कुरा आउँदाखेरि मैले साहस गरेँ, जिउनुपर्छ, कहाँ गएर जिउनुपर्छ, एकदमै लास्टमा निर्णय गरेँ टाढो भएर जिउनुपर्छ। अनि म पुरै स्टेट आफ्नो घरबार छोडेर म साथीहरूको सहायताले मसँग रुपियाँ पैसा केही थिएन मिजोरम पुगेँ। मिजोरममा मैले उहाँहरूको सर थियो केही समय काम गर्नु पऱ्यो अनि त्यस समय काम गरेपछि म त्यहाँ जङ्गलमा एक दिन एक्लै जाँदाखेरि जङ्गल रोड थियो अनि पूर्वको नेपाली दाजुभाइहरू त्यहाँ गएर आरी काम गर्छ जङ्गलमा बसेर आरा काट्ने अनि उहाँहरूको यसरी जाने क्रममा भेट भयो अनि मैले परिचयको तौरमा भने कहाँबाट तपाईँ आउनुभयो, के काम गर्नुहुन्छ? अनि हामी नेपालबाट आएका छौँ नारायण, अनि हामी जङ्गल बसेर ठुला ठुला मुढा काटेर 4x3 के साइज कन्ट्र्याक्टर दिन्थ्यो अनुसार काम गर्छ। अनि मैले भने मेरो लागि केही जब छ? उहाँले भने हामी खोजिरहेको छौँ जसले 4x3 12 फिट लामो हुन्छ, 1 किबिट हुन्छ, हामी भन्छौँ 1 किबिट। त्यहाँदेखि रोडसम्म पुगायो भने 3 रुपियाँ पाउँछौँ अनि खाना पकायो भने खाना फेरि। मेरो जीवनमा केही थिएन, कहाँ सुत्ने कहाँ बस्ने होइन, काम गर्नै पऱ्यो। र यसरी मेरो जीवन उहाँहरूको सँगसँगमा बस्नु थालेँ, नेपाल बित्यो। करिब 5 वर्ष मेरो जङ्गलको अनुभव छ, आरी काम गरेँ, पैसा पाउँथेँ, जान रक्सी खान्थेँ, त्यही लाइफ थियो। तर कहिले कहिले म सोचिरहेको थिएँ ईश्वरको मृत्युपछिको जीवन र म को हुँ। र म कतै कुनै कसैले मलाई सुसमाचार सुनाएको थिएन र जुन ब्याकग्राउन्डबाट म आएँ त्यहाँ पनि कन्फ्युज नै थिएँ। त्यसपछि 1981 चेङ्बा दाई भन्थ्यो, उहाँले एउटा गाउँमा सेटल हुनुभएको थियो, उहाँले बिहा गर्नुभयो त्यहीँको बहिनीलाई, मेजो बहिनीलाई, अनि क्रिस्चियन भएको रहेछ। उहाँसँग काम गरेको सिलसिलामा त्यहाँ पुगेँ र त्यही समयमा 3 दिनको क्रिस्चियन म्युजिक फेस्टिभल थियो अनि उहाँले निम्ताउनु भयो। म साह्रै नकारात्मक थिएँ, म मरे पनि यो धर्म स्वीकार गर्दैन भन्ने मान्छे म। तर त्यही दिन अब 3 दिन के गर्ने बसेर त्यहाँ,
अनि त्यो मिटिङमा बोलाउनु भयो, म गएँ त्यहाँ। अनि त्यो मिटिङमा खासै मेजो भाषामा सबै कुरा भइरहेको थियो, तर जुन प्रकार क्रिस्चियनहरूको एकदम अनुहार मैले हेरेँ, शान्ति प्रिय एकदमै, त्यो वातावरण नै मलाई सोच्नुमा विवशमा यिनीहरू को हो, आफैमा क्वेसन सोध्यो, यिनीहरू क्रिस्चियन हो, क्रिस्चियन को हो, येसुको पछि हिँड्नेहरू। अनि येसु को हो भन्दाखेरि परमेश्वरले अचमक प्रकार जवाब दिनुभयो, येसु ख्रिस्ट प्रेमी परमेश्वर हुनुहुन्छ। अनि लास्ट मैले भने कि तपाईँ प्रेमी परमेश्वर हुनुहुन्छ भने मेरो जीवनमा खोजिरहेको कुरा दिन सक्नुहुन्छ। अनि जवाबमा मैले के पाएँ भने परख र चाखेर हेर, चाखेर हेर। अनि त्यो क्वेसनको कारणले मैले त्यो तिन दिनको सभामा अन्तिममा पास्टर यहाँ पुगेँ र चर्चमा पास्टरले केही शब्द भन्नुभयो, म पापको प्रस्ताव गर्दै जाँदाखेरि खासै केही अर्थ बुझेन, तर उहाँले एउटा कुरा गर्नुभयो लास्टमा, त्यो क्वेसन चाहिँ मलाई एकदमै हेभी लाग्यो। उहाँले भन्नुभयो कि नारायण, तिमी जीवन पर्यन्त सुखमा दुःखमा येसुको पछि हिँड्नुलाई तयार छ। अनि त्यो क्वेसनलाई अलिक गम्भीर रूपमा लिँदै मैले जब यस भने, अनि अचानक पवित्र आत्मा काम तुरन्तै भयो, म डर भएमा एकदमै त्यहाँ कसरी के भन्ने बन्धनमा थिएँ, त्यो एकदमै छुटकारा पाएँ, स्वतन्त्र पाएँ, आनन्द शान्तिले भरे। हालेलुया। अनि उहाँको हामीले भर्खर गवाई सुन्यौँ, बड मार्मिक गवाई छ, त्यो समयदेखि प्रभुसँग हिँड्न सुरु भयो, लगभग 40 वर्ष हुँदैछ। 40 वर्ष प्रभु साँचो हुनुहुन्छ। हुन्छ, हामी 9 नम्बर प्रश्नमा प्रवेश गर्दछौँ। पासो तयार हुनुहुन्छ? हजुर। 9 नम्बर प्रश्न, यी तलको 4 वटा नामहरू मध्ये कुन नाम प्रभु येशूको 12 जना चेलाहरू मध्ये एक हुन्? तिनवटा नामहरू चाहिँ प्रभु येशूका चेलाहरू होइन, एउटा चेलाको नाम चाहिँ त्यहाँ हुनेछ। क, अप्सन क, अकबर, अप्सन ख, निकोलास, अप्सन ग, पत्रुस, अप्सन घ, ज्योति कुमार। अब तपाईँको समय सुरु छ। ग, पत्रुस र पासबाउले प्रभु येशूका 12 जना चेलाहरू मध्ये एक चेलाको नाम यहाँ तल पत्रुस भनेर छान्नु भएको छ। उहाँले सही जवाब दिनुभएको छ, ताली बजाएर अनि पासबाउलाई बधाई भन्दछु। पत्रुस प्रभुको धेरै नजिकका चेला हुन् र प्रभुले एकपटक सोध्नुभयो, मलाई मानिसहरूले के भन्छ भन्दाखेरि, कसैले अगमवक्ता, कसैले यो, कसैले त्यो भनेर भन्दै जानुहुँदाखेरि, तिमीहरू चाहिँ मेरो विषयमा के भन्छ भनेर प्रश्न गर्नुहुँदाखेरि पत्रुसले, तपाईँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, मसिहा हुनुहुन्छ भनेर भन्नुहुँदाखेरि प्रभुले भन्नुभयो कि ए पत्रुस, तिमीलाई यो कुरा त माथिबाट मात्रै यो प्रकट भएको, तिमी आफैले भन्न सक्ने कुरा छैन। ख्रिस्ट येशूलाई मुक्तिदाता भनेर चिन्नु चाहिँ एउटा ठुलो मिस्ट्री मानिन्छ संसार ठुलो, र प्रभुले त्यही अर्थमा पत्रुसलाई भनिराख्नु भएको थियो कि यो त तिमी आफै भन्न सकेको होइन, पवित्र आत्मा परमेश्वरले नै यो प्रकट गर्नुभयो भनेर चाहिँ प्रभुले प्रशंसा पनि पत्रुसलाई गर्नुभएको थियो। र पत्रुस 12 जना चेलाहरू मध्ये एक चेला थिए। र अब हामी जान्छौँ 10 वटा प्रश्न। वेल प्लेड, साह्रै राम्रो खेलिराख्नु भएको छ। पस्रो 10 वटा प्रश्न यस प्रकारको छ, बाइबलको नयाँ करारको अन्तिम पुस्तकको नाम के हो? अप्सन क, मती, ख, गलाती, ख, रोमी, ख, प्रकाश। यो 4 वटा शब्दहरूमा एउटामा उत्तर छ। तपाईँको समय अब सुरु हुँदछ। घ, प्रकाश। बाइबलको नयाँ करारको अन्तिम पुस्तकको नाम ख, प्रकाश भनिकन आदरणीय पासबाउले यो जवाब दिनुभएको छ। हामी बधाई भन्दछौँ। अब तपाईँ र मेरो आजको यात्राको एकदम नजिक नजिक पुगेको छौँ, घाम डाँडामा पुग्दै पुग्दै गएको अवस्था छ। 11 प्रश्न र 12 प्रश्न चाहिँ बाइबलबाट बाहिरबाट आउँदछ, सामान्य ज्ञानबाट, र यो अलिक गाह्रो पनि हुनसक्दछ, तर तपाईँको 2 लाइफ लाइन
अझै पनि यथावत छँदैछ। 11 प्रश्न छ, तयार हुनुहुन्छ पास्टर? हजुर। 11 प्रश्न छ। राष्ट्रिय मण्डली संगति एनसिएफएन नेपालको वर्तमान अध्यक्षको नाम के हो? क, अप्सन क, पास्टर सिमन पाण्डे, अप्सन ख, डाक्टर मङ्गल महर्जन, अप्सन ग, पास्टर एडन रङ्गन, रेभरेन्ड एडन रङ्गन, नम्बर ख, अप्सन ख, रेभरेन्ड पास्टर अनक तामाङ। यो चारवटा उत्तरहरूमध्ये एउटा उत्तर सही छ। अब तपाईँको समय सुरु हुन्छ। तपाईँले कुनै पनि समय एक मिनटभित्र उत्तर दिन सक्नुहुन्छ। हजुर, मैले घर हो चाहिँ रेभरेन्ड पास्टर हनक तामाङ। राष्ट्रिय मण्डली संगतिको वर्तमान अध्यक्षको नाम घ, रेभरेन्ड पास्टर हनक तामाङ भनिकन उत्तर दिनुभएको छ। एघारौँ प्रश्नमा गएर अड्किदिनु भएको भए कस्तो विडम्बना हुने थियो, तर तपाईँले ठिक जवाब दिनुभएको छ, ताली बजाएर। हामी तपाईँलाई बधाई भन्दछौँ। 12 प्रश्नमा तपाईँ प्रवेश गर्नुभएको छ र 12 प्रश्न यस प्रकारको छ। नेपाल सरकारले क्रिसमस बिदा कुन सालमा घोषणा गर्यो? अप्सन क, 2060, अप्सन ख, 2061, अप्सन ग, 2062, अप्सन घ, 2063। न हड बढाउनु भइकन तपाईँले उत्तर दिन सक्नुहुन्छ। तपाईँको दुईवटा लाइफ लाइन बाँकी नै छ, तपाईँ अन्तिम प्रश्नमा हुनुहुन्छ। तपाईँले यो प्रश्नको लागि दुइटै लाइफ लाइन पनि खर्च गर्न सक्नुहुनेछ। र अब तपाईँको समय सुरु हुन्छ। यसको लागि म अडियन्सतिर जान्छु। अडियन्सतर्फ जान चाहन्छु। र अडियन्सतर्फ तपाईँ जानु चाहनुहुन्छ भने म तपाईँको समयलाई रिसेट गरेँ। र अडियन्सतर्फ म यो प्रश्न पढ्न गइरहेको छु। नेपाल सरकारले क्रिसमस बिदा कुन सालमा घोषणा गर्यो? अप्सन क, 2060, अप्सन ख, 2061, अप्सन ग, 2065, अप्सन ख, 2063। अब तपाईँहरूको पनि समय सुरु हुँदछ। 2063 साल। अडियन्सबाट 2063 भनेर चाहिँ उत्तर आएको छ। आदरणीय पास्टरबाबु, तपाईँले यस प्रश्नलाई स्वीकार गर्नुहुन्छ या नै रिजेक्ट पनि गर्न सक्नुहुन्छ? म स्वीकार गर्छु। अडियन्ससँग जान्छ, स्वीकार गर्छु। अडियन्सको कुरालाई मान्नुहुन्छ? हजुर हजुर। बडो दुःखदायी कुराहरू त निश्चय भएन। अडियन्सले जो घर नम्बर 2063 भनेर उत्तर दिएको छ, यो सही उत्तर छ। तपाईँले अडियन्सलाई धन्यवाद दिनुहोस्। धन्यवाद, धन्यवाद। बचाउनु भएको छ। अलिक कन्फ्युज थिए। यो त बडो राम्रो रेस्क्यु रेस्क्यु थियो। तपाईँले इङ्ग्लिसको डेटमा अलिकति हुन्थ्यो, तर यो यसमा अलिकति कन्फ्युज। अङ्ग्रेजीमा 2006 हो, नेपालीमा 2063। हामीले 2063 ठुलो त्यो क्रिसमसको ठुलो उसमा यहीँ वीरेन्द्र अन्तर्राष्ट्रिय हलमा त्यहाँ धेरै राजनीतिज्ञ नेताजीहरूलाई बोलाएर सभामुख पनि आउनुभएको थियो। त्यो दिनमा हामीले गरेको अनुरोधमा झन्डै एक हप्तापछि त राष्ट्रले घोषणा गरेको थियो, यो क्रिसमस विधालाई घोषणा गरेको थियो। र बस हो, अब हाम्रो अन्त भएको छ। यो अन्तको समयमा तपाईँको केही भन्ने इच्छा छ भने तपाईँलाई एकदमै स्वागत छ, नभए हामी अब आजको कार्यक्रमको अन्ततिर आइसकेका छौँ। सर्वप्रथम हजुरलाई धेरै धन्यवाद, र यहाँ अडियन्सहरूले पनि धन्यवाद, परमेश्वरले धन्यवाद। यो मेरो जीवनको भनौँ न यस प्रकारको, कहिले इन्डियामा कोन बने करोडपति देख्दै थिएँ, त्यो सम्झिन आउँछ नि यो पहिलो अनुभव। अनि धेरै धन्यवाद निम्ताउनु भएको कारणले। हजुर, यो दर्शन चाहिँ खासमा मेरो कान्छा छोरा सलोम बाबुको हो,
मैले चाहिँ एक प्रकारले मेरो जिन्दगीलाई बिस्तारै बिस्तारै गुफातर्फ प्रार्थनातर्फ लुक्दै जाने प्रकारले लगाइराखेको थिएँ. तर मेरो कान्छा छोराले ड्याडी यो प्रकारले उ गरौँ न जसले गर्दाखेरि इसाई समुदायमा एकतामा पनि आउने कुराहरू हुन्छ, साथै अलिकति हामीले इसाई समुदायलाई दर्शन पनि दिन सकिन्छ र इसाई समुदायमा योगदान पुर्याउनु भएको व्यक्तित्वहरूलाई बोलाएर यो प्रकारले गर्दाखेरि उहाँहरूलाई पनि अलिकति रिफ्रेस हुन्छ भनेर चाहिँ मेरो कान्छा छोराले भनेको कारणले गर्दाखेरि मलाई पनि यो राम्रै लाग्यो. म त जिन्दगी एक नाटक है, हम नाटक में काम करता हूँ भने जस्तो मात्रै हो. यो दर्शन मेरो होइन, तर यो दर्शन छोराको भए पनि मलाई राम्रो लाग्यो, धेरै धेरै राम्रो. म यो दर्शनमा यो नाटकमा भाग लिएको एक कलाकार बनेको छु. उहाँलाई पनि धेरै धन्यवाद भनिदिनुहोस् यो दर्शनको लागि. पास्रो वेल प्लेड, धन्यवाद, धेरै धन्यवाद, राम्रो खेल्नुभयो. र हामीले यो कार्यक्रममा 12 प्रश्न पार गर्ने व्यक्तित्वलाई केही उपहारहरू दिने कुराहरू गर्दछौँ र त्यो कुनै पनि नगरकोटको कुनै होटेलमा एक रात तपाईँ र गुरुआमालाई हामीले कुपन पनि दिन सक्दछौँ, यानि अन्य केही पुरस्कार पनि दिन सक्दछौँ. हरेक एपिसोडमा 12 प्रश्न पार गर्नुहुने व्यक्तित्वहरूलाई त्यो गर्दछौँ. र धेरै धन्यवाद हाम्रो कार्यक्रममा आइदिनु भयो र यो कार्यक्रमलाई साथ हात दिएर क्यामेरामा डिरेक्सनमा लगायत यी विभिन्न क्षेत्रहरूमा साथ हात दिनुहुने आदरणीय व्यक्तित्वहरूलाई मेरो हृदयदेखि धन्यवाद छ. उहाँहरूको नाम लिएँ भने म नाम छुटाउन सकौँला, तर पछाडि स्क्रिनमा उहाँहरूको नाम स्क्रोल हुनेछ. र जिएससी मिडिया तपाईँहरूले यो कार्यक्रम हेर्नु भएर हामीलाई साथ हात दिनुभएको लागि तपाईँहरूलाई पनि धन्यवाद भन्दछु. आजको लागि म बिदा चाहन्छु. जय मसीह.